के भने गोविन्द केसीका कतिपय मागहरूसँग हाम्रो असहमति हुँदा हुँदैन हामी समर्थन गर्छौँ। किन गर्छौँ भने उहाँको त्यो निष्ठामा, उहाँको निष्कलङ्कित जीवनमा उहाँले समाजका लागि उठाउनु भएको कुरा उहाँले आफ्नो लागि उठाउनु भयो होइन नि, त्यो कुरामा हाम्रो समर्थन हो। गगन थापाले डाक्टर गोविन्द केसी आफू सत्तामा नभएको बेला उहाँले समर्थन गर्नुहुन्छ। एकदमै हामी चाहिँ कति क्लोजली काम गर्नु भएको छ गगन थापाजी डाक्टर केसीको इस्युमा। तर उहाँ स्वास्थ्य मन्त्री हुँदा किन यी कुराहरू सम्बोधन गर्नु भएन त? यो सरकारप्रति मेरो विश्वास छैन, यसले बेला माग पुरा गरेन, मलाई 18 चोटिसम्म धोका दियो, अहिले 14 दिन हुँदाखेरि पनि कुनै सुनवाई गरेको छैन, मेरो विश्वास छैन। त्यसैले म यो सिङ्गो सत्ता र सरकारको विरुद्ध, यो सिस्टमको विरुद्धमा अब लडाइँ लड्छु। त्यसको लागि नागरिकहरूले मलाई साथ दिनुहोस् भनेर उहाँले अनसन तोड्नुपर्छ। नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, डाक्टर गोविन्द केसी यहाँहरूले नाम सुन्नु नै भएको छ। एकजना अचम्मका चिकित्सक अर्थात् प्राणी नै भनौँ, जो चाहिँ सबै नेपालीले सहज रूपमा स्वास्थ्यमा पहुँच प्राप्त गर्नुपर्छ र मेडिकल क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा भइरहेको माफियाकरणको अन्त्य हुनुपर्छ र सबै गरिब, निमुखा लगायत सबै नेपालीका छोराछोरीले सहज रूपमा मेडिकल शिक्षा प्राप्त गर्न सक्नुपर्छ भन्ने हिसाबले 1900 पल्ट यति बेला सत्याग्रहमा हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था दिन प्रतिदिन बिग्रिरहेको अवस्था छ। यही सेरोफेरोमा कुराकानी गर्नको लागि हामी आइपुगेका छौँ। नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता, वरिष्ठ अधिवक्ता पेसाले डाक्टर सुरेन्द्र भण्डारी ज्यू कहाँ। डाक्टर साहब, यहाँलाई स्वागत गर्न चाहन्छु। धन्यवाद अर्जुनजी। सर, एउटा गम्भीर विषय, डाक्टर गोविन्द केसी जो चाहिँ एउटा एकदमै नेक कारणको लागि होइन, सबै नेपालीका छोराछोरीले चाहिँ एउटा मेडिकल शिक्षामा चाहिँ पहुँच प्राप्त गरून्, सबैलाई चाहिँ स्वास्थ्यमा चाहिँ सहज पहुँच होस्, कसैले पनि त्यत्तिकै मर्न नपरोस्, समग्र सारमा त यही कुरा हो। यसका लागि भनेर उहाँ 1900 पल्ट अहिले सत्याग्रहमा हुनुहुन्छ। 2 हप्ता नागिसकेको छ। उहाँको स्वास्थ्य अवस्था पनि एकदमै चिन्ताजनक अवस्थामा छ, उहाँको स्वास्थ्य पनि, जीवन पनि यति बेला। सर, सरकारबाट चाहिँ त्यस्तो किसिमको एउटा भनौँ न गम्भीर हिसाबले अर्थात् सिरियसली यसलाई अहिले पनि टेकअप गरिएको अवस्था छैन। कसरी लिने सर यसलाई? धन्यवाद अर्जुनजी। डाक्टर गोविन्द केसी को मैले सहयोगी भएर उहाँको एउटा मित्रको रूपमा उहाँका विभिन्न सत्याग्रहहरूमा म सँगसँगै नै रहेँ। हजुर। खालि अहिलेको सत्याग्रहमा म उहाँसँग प्रत्यक्ष रूपमा नभए पनि मेरो साथ र समर्थन छ। मेरो आफ्नै पनि स्वास्थ्यको कारणले म त्यहाँ उपस्थित हुन सकिराखेको छैन। डाक्टर गोविन्द केसी एउटा त्यस्तो महानायक या नायक या त्यस्तो एउटा नागरिक, सर्वसाधारण नागरिक हुनुहुन्छ जसलाई आज सत्याग्रही भनेर चिनिन्छ, जसले आफ्नो लागि होइन, आफ्नो लागि केही पनि माग गर्नु भएको छैन, नागरिकहरूको लागि, सिङ्गो नेपालीहरूको लागि माग गरिरहनु भएको छ। र उहाँले गरेका मागहरू यो 1900 सत्याग्रहमा अहिले उहाँ हुनुहुन्छ, यो 19चोटि उहाँ अनसन बस्दै हुनुहुन्छ र उहाँले 6वटा माग राख्नु भएको छ। र ती मागहरू कुनै सत्ता पल्टाउने, सरकारको विरुद्धमा, कुनै राजनीतिक रूपमा त्यस्तो केही पनि छैन। सामान्य मागहरू छन् र ती सामान्य मागहरू सरकारले सहजै पुरा गर्न सकिने किसिमका मागहरू छन् र सरकारले पटक पटक कमिटमेन्ट गरेका मागहरू छन्। यसले के देखाउँछ भने नेपाल सरकार सिङ्गो नागरिकहरूको स्वास्थ्य र जीवनप्रति संवेदनशील छैन र डाक्टर केसीले राख्नुभएका नितान्त आवश्यक र महत्त्वपूर्ण तर आर्थिक रूपमा कम बोझ, सरकारलाई कम बोझ पर्ने मागहरू, मैले यसलाई यस अर्थमा आर्थिक रूपमा भन्दा यी सानातिना मागहरू, किनकि ठुलो बोझ सरकारलाई छैन, यस्ता मागहरू पनि पुरा नगर्ने र यसमा पनि सरकारले अहिलेसम्म पनि डाक्टर गोविन्द केसीसँग वार्ता गरेको छैन। आज 14औं दिन उहाँ अनसनमा हुनुहुन्छ। यसले के देखाउँछ भने सरकार नागरिकहरूको स्वास्थ्य र जीवनप्रति संवेदनशील छैन भन्ने कुरा देखाउँछ। हजुर। जस्तो उहाँ अहिले 1900 पल्ट चाहिँ सत्याग्रहमा हुनुहुन्छ। अब यहाँले भन्नु नै भयो 14 दिन अर्थात् 2 हप्ता उहाँको नागिसकेको अवस्था छ। अहिलेसम्म सरकारी तौरबाट चाहिँ जुन किसिमले सुनवाई हुनुपर्थ्यो त्यो भएको छैन। तर डाक्टर केसीको जीवनको रक्षाको लागि भनेर जस्तो नेपालका प्रबुद्ध व्यक्तिहरू, जनताको समर्थनहरू त त्यहाँ मिलिराखेकै छ। सरकारले ठ्याक्कै नसुन्नुको कारण चाहिँ यहाँले पनि एनालाइसिस गर्नुभएको होला सर। जस्तो निजी क्षेत्र भनौँ अर्थात् मेडिकल माफियाहरू हाबी भएर सरकारमाथि पनि हाबी भएका हुन् कि के छ हजुरको बुझाइ, निष्कर्ष?
यसमा धेरै ठुलो तथ्यमा हामी जानै पर्दैन। एउटा सानो तथ्यले प्रश्न पार्छ। त्यो तथ्य के हो भने अहिले नागरिकहरू कोरोनाको कहरमा पीडित छन्। हजुर, सङ्क्रमणको सङ्ख्या एकदमै तीव्र भएको छ। नागरिकहरूले PCR टेस्ट गराउनु पर्ने अवस्थामा नागरिकहरू छन्। एउटा सानो बिमारी भएर अस्पताल जानु पर्यो भने नि पहिला अस्पतालले PCR टेस्ट गर भनेर भन्छ। एउटा गरिब नागरिकले PCR टेस्ट गर्नका लागि पैसा तिर्न सक्ने अवस्था छैन। हजुर, 7 महिनाको लकडाउनले नागरिकहरूको आर्थिक जीवन तहस-नहस भइसकेको अवस्था छ। तर सरकारले के गर्यो? PCR टेस्टको दायरा बढाउने नाममा प्राइभेट कम्पनी, प्राइभेट हस्पिटलहरूलाई PCR टेस्ट गर्न दियो र त्यो पनि सर्टेन मूल्यमा। सुरुमा 5,500 सम्म थियो, पछाडि घटाउँदै अहिले 2,500 कि कतिमा आइपुगेको छ। तपाईँले PCR टेस्ट गर्ने जुन मेसिन छ त्यसको मूल्य हेर्नुभयो भनेदेखि, त्यो त इन्टरनेटमा पाइन्छ, मार्केटमा मूल्य हेर्नुभयो भने त्यो मूल्यलाई राख्नु भने त्यही मूल्यको पैसा उठाउने मात्रै काम गर्दाखेरि पनि 200 रुपियाँमा यो टेस्ट हुनुपर्छ। यो 200 रुपियाँभन्दा बेसी लाग्दैन। हजुर, तर प्राइभेट हस्पिटलहरूको पनि सामाजिक उत्तरदायित्व छ। जब सिङ्गो मुलुक नागरिकहरू सङ्क्रमित हुन्छन् त्यस्तो बेलामा उनीहरूले त्यही सङ्क्रमणलाई आधार बनाएर नाफा कमाउने भने कि सेवा गर्नुपर्ने हो। PCR टेस्ट फ्री गर्न सक्नु पर्थ्यो। सरकारले पनि त्यो नीति ल्याएन, बरु सरकारले प्राइभेट हस्पिटलहरूलाई नाफा कमाउने एउटा माध्यम बनाइदियो। यसले के देखिन्छ भने अहिलेको सिङ्गो सत्ता र सरकार र यसका व्यक्तिहरू, यसका आफन्तहरूको लगानी प्राइभेट हस्पिटलमा छ। उनीहरू प्राइभेट हस्पिटलबाट फाइदा कमाउँछन्। हजुर, र प्राइभेट हस्पिटललाई जे गर्दा फाइदा हुन्छ त्यो काम गर्छन्। र यो कारणले गर्दाखेरि अब डाक्टर गोविन्द केसीको एउटा माग छ यहाँ। उहाँहरूको माग के छ भने 5 नम्बरको माग गर्दाखेरि मास्कको प्रयोग र सामाजिक दूरीलाई अनिवार्य गर्दै PCR परीक्षण व्यापक बनाएर लकडाउन र निषेधाज्ञा अन्त्य गरियोस्। कोभिड तथा अन्य रोगका सबै बिमारीहरूको लागि समेत उचित उपचारको व्यवस्था गरियोस् भनेर भनिएको छ। डाक्टर गोविन्द केसीको यो माग महत्त्वपूर्ण छ। तर म के अपेक्षा गरिराखेको थिएँ भने यो मागमा PCR टेस्ट चाहिँ निःशुल्क होस् भन्ने कुरा डाक्टर गोविन्द केसीले उठाइदिनु होला भन्ने मेरो आशय थियो। तर उहाँले त्यो कुरा उठाइदिनु भएन। एउटा सत्याग्रही जसले सिङ्गो 3 करोड नागरिक हितको लागि लडाइँ लडिराखेको छ, त्यस्तो व्यक्तिले PCR टेस्ट निःशुल्क होस् भन्ने कुरो उठाउनु पर्थ्यो। निःशुल्क होस् भन्ने नउठाउँदाखेरि PCR टेस्टको दायरा मात्रै बढाऊ भनेर भन्दाखेरि झन् बेसी प्राइभेट हस्पिटल र प्राइभेट कम्पनीहरूले चाहिँ नाफा कमाउने अवस्था सिर्जना हुने देखिन्छ। त्यसले गर्दाखेरि यो विषयमा मलाई केही व्यक्तिहरूले फोन गरे, किनकि म लामो समयसँग डाक्टर केसीसँगै काम गरेको कारणले गर्दाखेरि डाक्टर केसीका मागहरूलाई लिएर मलाई फोन पनि गरे केही व्यक्तिहरूले। र मैले भने डाक्टर केसीका यी मागहरूप्रति मेरो समर्थन छ। उहाँको आशय, उहाँको उद्देश्यमा शङ्का नगरौँ। तर यो मागको लिटरली हेर्दाखेरि के देखिन्छ भने, जस्तो म एउटा उदाहरण दिउँ कि एनफ इज एनफ भन्ने एउटा मुभमेन्ट चल्यो। हजुर, त्यो मुभमेन्टमा केही भाइहरू अनसन पनि बस्नुभयो, मेरो साथ र समर्थन रह्यो। र उहाँहरूले के भने PCR टेस्टको दायरा बढाऊ भन्नुभयो। त्यस पछाडि PCR टेस्टको दायरा बढाउने नाममा PCR टेस्ट चाहिँ प्राइभेट हस्पिटललाई पनि गर्न दियो र नागरिकले पैसा तिर्नुपर्ने भयो। वास्तवमा ती आन्दोलनकारी साथीहरूले के भन्नु पर्थ्यो भने, मैले उहाँहरूलाई भनेको थिएँ तपाईँहरूले PCR को माग गर्दा निःशुल्क माग गर्नुहोस्। उहाँहरूले माग गर्नु भएन। मेरो त्यसमा विमति रह्यो। अहिले पनि मेरो विमति छ। र डाक्टर गोविन्द केसीको यो 5 नम्बरको मागसँग म आफै पनि व्यक्तिगत रूपमा सन्तुष्ट छैन। तर उहाँको नियतमा चाहिँ शङ्का छैन। उहाँले भन्न खोज्नु भएको चाहिँ यो PCR टेस्ट निःशुल्क हुनुपर्छ भन्ने नै हो भन्ने मैले बुझेको छु। जस्तो डाक्टर केसीको जुन किसिमको अहिलेको यो 19औं पटकको सत्याग्रह छ, अहिलेसम्म सरकारले चाहिँ यो अलिकति नसुनेको अवस्था, अब यो अझै अवस्था चाहिँ यसरी नै जाने हो भनेदेखि त केही दुर्घटना पनि निम्तिन सक्ला, उहाँको ज्यानमा तलमाथि हुन सक्ला। त्यस्तो अवस्थामा जिम्मेवारी कसले लिन्छ र त्यो परिणाम जुन आउँछ नि सर, त्यो त निकट भविष्यमा त्यो देखिँदैछ नि त। अब यहाँले एकदमै राम्रो, यहाँले एउटा पत्रकारको, मिडियाकर्मीको रूपमा हुँदै नागरिकको आवाज बोलिदिनु भयो। धन्यवाद अर्जुनजी। हामीले देखेका छौँ नि गोर्खाका अधिकारीजीको, नन्दप्रसाद अधिकारीजीको आज डेड बडी टिचिङ हस्पिटलमा भएको 5 वर्ष भएन? हजुर, 5 वर्ष भयो। यो विषयमा किन आवाज उठ्दैन? उहाँको श्रीमती गङ्गामाया कन्टिन्युअस अनसनमा हुनुहुन्छ। धेरैचोटि उहाँको लाइफ नै रिस्कमा भयो।
र लास्ट टाइमको गोविन्द केसीको अनसनको बेलामा डाक्टर केसीको अनसनको बेलामा 27 दिनसम्म डाक्टर केसी अनसन बस्नुपर्ने अवस्था आयो र उहाँको अवस्था एकदमै क्रिटिकल रहेको थियो र हामीले धेरै ठुलो मेहनत गर्नु पर्यो र फाइनली नेगोसिएसन गऱ्यौँ हामीले। अहिले डाक्टर केसीले के भन्नुभएको छ भने विगतमा जुन नेगोसिएसन भयो र जुन सहमति भयो त्यो सहमति लागू गर भनेर भन्नुभएको छ र अहिलेसम्म पनि सरकारले त्यो सहमति लागू गरेको छैन। अब समग्रतामा हेर्दाखेरि मलाई के लाग्छ भने डाक्टर केसीका केही मागहरू, जस्तो एउटा माग चाहिँ सिनियर व्यक्तिलाई नियुक्त नगरिएको, खास गरी डिन, अहिलेको जुन पहिला प्रधानमन्त्रीको स्वास्थ्य सल्लाहकार हुनुहुन्थ्यो, हजुर, उहाँलाई अहिले डिन बनाइएको छ। दिव्या सिंह भनौँ न, दिव्या सिंह नामै लिएर भने हुन्छ। दिव्या सिंह आफैमा एउटा काबिल मान्छे हो, आफ्नो पेसामा काबिल मान्छे, त्यसमा विवादै छैन। हजुर, उहाँ प्रोफेसर पनि हो। उहाँलाई डिन बनाइएको कुरामा, उहाँभन्दा सिनियर व्यक्ति हुँदाहुँदै उहाँलाई डिन बनाइयो भन्ने कुरामा डाक्टर केसीको आपत्ति रहेको छ। यस्तो किसिमको माग डाक्टर केसीले सुरुदेखि गर्नुभएको छ। तर मलाई व्यक्तिगत रूपमा मलाई के लाग्छ भने डाक्टर केसीका यी मागहरू धेरै ठुला माग होइनन्, यी बहुत साना माग हुन्। डाक्टर केसीका मागहरूलाई पटक पटक मेरो डाक्टर केसीलाई सधैँ अनुरोध के रह्यो भने तपाईँले मुलुकमा भएको खालि चिकित्सा शिक्षा र प्रत्येक प्रदेशमा एक एकवटा टिचिङ हस्पिटल जस्तै सरकारी अस्पताल बन्नुपर्छ र त्यहाँ डक्टरहरूको पढाइ हुनुपर्छ, चिकित्सा शिक्षा हुनुपर्छ भन्ने जुन माग राख्नु भएको छ यो राम्रो हो। तर यतिले पुग्दैन। सिङ्गो मुलुकमा सिङ्गो नागरिकहरूलाई शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क, गुणस्तरीय र सर्वसुलभ हुनुपर्छ भनेपछि चिकित्सा शिक्षा पनि निःशुल्क हुन्छ र गुणस्तरीय हुन्छ। हजुर, सिङ्गो यो कुरालाई उठाउनु पर्यो भनेर मैले पटक पटक उहाँलाई भने, तर उहाँकोमा यो कुरा आउँदैन। अब त्यो मैले बुझाएको छैन किन हो। हजुर, त्यसैले डाक्टर गोविन्द केसीसँग मेरा आफ्नै पनि थुप्रै असहमतिहरू छन्, तर असहमतिका बावजुद पनि म उहाँको एउटा समर्थक हो। उहाँलाई मैले साथ दिएको छु। जुन उहाँले लिनुभएको चाहिँ स्केलमा सानो होला त यहाँको बुझाइअनुसार, तर उहाँले गरिराख्नु भएको कामप्रति यहाँको चाहिँ आपत्ति रहेन, समर्थनै छ। किन मैले यो कुरो किन यो उदाहरण दिएको भने यदि डाक्टर गोविन्द केसीले शिक्षा र स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाऊ भनेर सरकारसँग माग राखेको भए यसको आर्थिक बर्डन सरकारलाई ठुलो हुन सक्थ्यो, तत्काल पुरा गर्न गाह्रो हुन सक्थ्यो। हजुर, तर डाक्टर केसीले त के भन्नुभएको छ भने जस्तो पश्चिममा बयलपाटा अस्पताललाई नियमित आवश्यक बजेटको व्यवस्था गर, जहाँ सुदूरपश्चिमको क्षेत्रमा ठुलो एउटा अस्पताल हो जहाँ औषधि पनि निःशुल्क पाइन्छ, त्यहाँ उपचार पनि निःशुल्क हुन्छ। आज त्यो हस्पिटल क्राइसिसमा छ। उहाँले नितान्त जनजीविकाका कुराहरू उठाउनु भएको छ। हजुर, सरकारलाई बर्डन हुने कुरो उठाउनु भएको छैन। हो, हामीले हाम्रो मुभमेन्टमा शिक्षा स्वास्थ्यलाई निःशुल्क, गुणस्तरीय र सर्वसुलभ बनाउनुपर्छ भनेर उठाएको छौँ। हाम्रो धेरै व्यापक माग भयो। यस्ता माग पुरा गर्न सरकारलाई सायद फाइनेन्सियली गाह्रो होला या सिस्टमिक कुराहरू आउलान्, तर डाक्टर केसीले सिस्टमसँग रिलेटेड कुरो उठाउनु भएको छैन। उहाँले कसैलाई च्यालेन्ज गर्नु भएको छैन। उहाँले नितान्त जनजीविकाका अत्यावश्यक कुराहरूलाई उठाउनु भएको छ। त्यसैले उहाँको माग पुरा नगर्नु भनेको चाहिँ सरकारसँग कुनै एक्सक्युज छैन। हामीलाई आर्थिक कठिनाइ हुने भयो त्यो एक्सक्युज पनि छैन, यी जनजीविकासँग सम्बन्धित छैन भन्ने त्यो कुरा पनि छैन। त्यसैले यी नितान्त पुरा गरिनुपर्ने मागहरू र यस्तो कुरामा सरकार चाहिँ अलिकति पनि केयरलेस हुने, असंवेदनशील हुने काम गर्न मिल्दैन। हजुर सर, जस्तो डाक्टर केसीको अनसनको बारेमा कुराकानी गर्दाखेरि उहाँले 69 सालबाट यो जुन सुरु गर्नुभयो नि होइन, त्यहाँबाट चाहिँ उहाँले यो चिकित्सा क्षेत्रमा चाहिँ सुधार गर्नुपर्छ, यसमा रहेका चाहिँ विकृतिहरू हटाउँ भन्ने हिसाबले चाहिँ जसरी अनसन सुरु गर्नुभयो। अब यो बिचमा धेरै खालका सरकारहरू बन्ने र धेरै अहिलेका ठुला ठुला नेताहरू प्रधानमन्त्री पनि भइसके, काङ्ग्रेस, एमाले, माओवादी तत्कालीन होइन, कोही पनि बाँकी छैनन्। उहाँहरूको पालामा अनसन भएकै अवस्था हो। अब अहिले चाहिँ आएर अहिले पनि अब चाहिँ अनसन बसिराख्नु भएको छ। यत्रो सरकारहरू बने, झन्डै 1 दशकै समय गुज्रिसकेको अवस्था हो। उहाँको माग र उहाँले उठाउनु भएको कुरा त जिउका त्यो छ नि त, यसको समाधान त आएन नि त। हो, वार्ता हुने, उहाँले चाहिँ अब सम्झौता गर्ने, तर फेरि त्यो लागू नहुने, फेरि उहाँ चाहिँ अनसनमा जाने, यो मात्रै भइरहेछ नि त। यो एउटा श्रृङ्खला मात्रै भयो क्या सर। कति राम्रो कुरा उठाइदिनु। त्यसैले मैले 2 दिन अगाडि मेरो फेसबुकमा मैले एउटा स्ट्याटस राखेँ। हजुर, डाक्टर गोविन्द केसीलाई अनुरोध भनेर। मैले उहाँ अनसन बस्नुभएको बेला मैले उहाँलाई फोन पनि गरेँ, उहाँसँग मेरो मेसेज पनि भयो, कुराकानी पनि भयो, तर केही समय मेरो कुराकानी भएको छैन र मैले उहाँलाई अनुरोध भनेर फेसबुक मार्फत राखेँ। मैले त्यसमा के भने डाक्टर केसी यति इमान्दार र निष्ठावान व्यक्ति हुनुहुन्छ कि उहाँले यो सरकारले पनि आफ्ना माग पुरा गर्दैला भनेर विश्वास गर्नुभयो।
जबकि उहाँले 18 चोटि धोका खाइसक्नु भएको छ। एक्ज्याक्टली यो 19औं चोटि हो। र मैले के भनेको छु भने डाक्टर केसीका यी नितान्त अत्यावश्यक मेरो विचारमा सानातिना मागहरू, किन सानातिना भने यसमा कुनै फाइनेन्सियल धेरै बर्डन नै छैन, यस्ता मागहरू पनि यो सरकारले 18 चोटि पुरा गरेको छैन। मान्छे डाक्टर गोविन्द केसीले त्यो लेसन लिनु पर्यो नि। यो सत्ता र यो सरकारले डाक्टर गोविन्द केसीलाई सम्मान पनि गर्न सक्दैन, उहाँका माग पनि पुरा गर्न सक्दैन, र उहाँको जुन निष्ठा छ त्यो निष्ठाप्रति यो सरकारले सम्मान पनि गर्न सक्दैन। त्यसैले यो प्रब्लम चाहिँ यो सरकारबाट यी कुराहरू म समाधान गर्छु भनेर डाक्टर केसीले सोच्नु नै गलत हो। यो सिस्टमै खराब छ। यो सिस्टमले नै उहाँका यी मागहरू पुरा गर्न दिइराखेको छैन। त्यसैले मेरो भनाइ के भने डाक्टर गोविन्द केसी त अब सिस्टमको विरुद्धमा फाइट गर्नुपर्छ। उहाँले सिस्टमिक कुरा लिएर आउनुपर्छ। यी सानातिना माग राखेर लड्ने होइन। अब यो सिङ्गो मुलुकलाई रूपान्तरणका लागि, सिङ्गो मुलुकलाई परिवर्तनका लागि आज हेर्नुहोस् त कोभिडमा खाना नपाएर मानिसहरू एकसाथ खानाका लागि बाल बच्चाहरू सडकमा आएका छन्। पुलिसले गएर त्यहाँ भात पकाएर खुवाउने भाँडाकुँडा खोसेर लिएर गएको छ। हजुर, यो कति विदारक अवस्था हो। एकदमै आज हामी त्यो अवस्थामा यो मुलुक पुगेको छौँ। यस्तो अवस्थामा हो डाक्टर केसीले उठाएका यी नितान्त जायज मागहरू पुरा हुनुपर्छ। तर डाक्टर गोविन्द केसीको जुन हाइट छ, उहाँ जस्तो सन्त, उहाँ जस्तो साधु, उहाँ जस्तो निष्ठा भएको व्यक्ति, उहाँ जस्तो यो मुलुकको सपुत र इमान्दार व्यक्ति त जन्मिन त युग लाग्छ, जुग लाग्छ। एउटा शताब्दीमा पाइने युग पुरुष हो उहाँ। यस्ता व्यक्तिहरू विरलै पाइन्छन्। त्यसले उहाँले आफ्नो जीवनमा हेर्नुहोस् न, उहाँ रिटायर हुँदाखेरि उहाँले के लिएर जानुभयो? कृष्णप्रसाद भट्टराई जसरी जानुभएको थियो एउटा छाता र एउटा सुराई लिएर, अब उहाँको पनि अवस्था त्यस्तै रह्यो। एउटा प्रोफेसर भएको व्यक्ति, त्यत्रो ठुलो हाइट भएको व्यक्ति कति सामान्य जीवन बिताउनु भएको रहेछ। यस्तो योगी, यस्तो एउटा पुरुष, उहाँले अब आफ्नो जीवनमा साँच्चै नै यो मुलुकलाई परिवर्तनको लागि लाग्नुपर्छ। यी सानातिना मागमा म अल्झिनु हुँदैन। मेरो विचारमा त उहाँले यो अनसन तोड्नुपर्छ एकतर्फी रूपमा। किनकि यो सरकारप्रति मेरो विश्वास छैन। यसले मेरा माग पुरा गरेन, मलाई 18 चोटिसम्म धोका दियो। अहिले 14 दिन हुँदाखेरि पनि कुनै सुनवाई गरेको छैन, मेरो विश्वास छैन। त्यसैले म यो सिङ्गो सत्ता र सरकारको विरुद्ध, यो सिस्टमको विरुद्धमा अब लडाइँ लड्छु। त्यसको लागि नागरिकहरूले मलाई साथ दिनुहोस् भनेर उहाँले अनसन तोड्नुपर्छ। सर, जस्तो डाक्टर गोविन्द केसीकै चाहिँ अहिले सत्याग्रहको विषयमा जसरी काङ्ग्रेस बोलिरहेको छ नि, सम्बोधन भएको छैन भन्ने हिसाबले, हिजो त काङ्ग्रेसको सरकार हुँदा सुशील कोइरालाजी, शेरबहादुरजीको पालामा पनि त उहाँहरूले त यही गर्नुभयो नि त। उहाँहरूलाई यति बोल्ने चाहिँ नैतिक अधिकार कति छ? अर्थात् यो गोहीको आँसु भन्छन् क्यारे नेपालीमा, होइन? यो के हो? भन्नुहोस् न, गगन थापा पनि त स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो नि, हो त, होइन? हजुर, गगन थापाले डाक्टर गोविन्द केसी आफू सत्तामा नभएको बेला उहाँले समर्थन गर्नुहुन्छ। एकदमै हामीसँग कति क्लोजली काम गर्नुभएको छ गगन थापाजी डाक्टर केसीको इस्युमा। तर उहाँ स्वास्थ्य मन्त्री हुँदा किन यी कुराहरू सम्बोधन गर्नु भएन त? उहाँहरूको कस्तो छ भने यो सिङ्गो सिस्टम नि, यो 30 वर्षसम्म जसले शासन गरेका छन्, खास गरिकन 62-63 पछाडिको जुन शासन व्यवस्था आएको छ, यो नागरिक विरोधी, मुलुक विरोधी भएको छ। यो राजनीति चाहिँ व्यापार भएको छ, पैसा कमाउने माध्यम भएको छ, राजनीतिक अपराधीकरण चर्को भएको छ मुलुकमा। यस्तो अवस्थामा डाक्टर गोविन्द केसीलाई आज हामी सम्पूर्ण नागरिकहरूले अनुरोध गर्नु पर्यो। म त डाक्टर गोविन्द केसीलाई भन्दा नागरिकहरूलाई भनिराखेको छु कि हामी सबैले के अनुरोध गरौँ भने डाक्टर गोविन्द केसी यो अनसन तपाईँ स्वेच्छाले छोडिदिनुहोस्। र के भन्नु छ भने मलाई यो सत्ता, यो सरकारप्रति विश्वास छैन, यसले मलाई 18 चोटि धोका दियो। अब सिङ्गो नागरिकहरू तपाईँहरू मलाई साथ दिनुहोस् र यो सिङ्गो सत्ता र सरकारलाई फालौँ, यो व्यवस्था परिवर्तन गरौँ। र डाक्टर गोविन्द केसी जस्ता व्यक्तिहरू, कुलमान घिसिङ जस्ता व्यक्तिहरू आउनु पर्यो नि। अब ठ्याक्कै यो चाहिँ समय पनि त्यस्तै मिलाएको छ नि त सर? हेर्नुहोस् न, कस्तो अचम्म छ। कुलमानले के गल्ती गरेका थिए र उनलाई पुनर्नियुक्ति गर्न सकिँदैन थियो? वामदेव गौतमलाई ल्याउन सकिने, हजुर, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्न नसकिने। सो जस्तो डाक्टर गोविन्द केसीकै विषयमा चाहिँ जस्तो पक्ष र विपक्ष त लोकतन्त्रमा त्यो भइ नै हाल्छ। जस्तो उहाँले अनसनहरू गरिराख्नु हुँदाखेरि अहिले आवाज चाहिँ एक थरी क्रिटिक्सहरू, आलोचकहरू चाहिँ के पनि भन्छन् भने गोविन्द केसीलाई चाहिँ जस्तो बाहिरी शक्ति, खास गरिकन EU अर्थात् पश्चिमा शक्तिले चाहिँ उकासेको आरोप पनि लाग्छ क्या। तपाईँ यसरी क्लोजली चाहिँ उहाँसित काम गरिराख्नु भएको एउटा व्यक्ति पनि हुनुहुन्छ, यहाँले त्यस्तो कुनै छनक पाउनु भएको छ? गलत, एकदमै गलत हो। मैले भने नि
म आफै पनि डाक्टर केसीको आलोचक हुँ। हजुर, म उहाँकै सामान्यमा उहाँका कतिपय मागहरू यसमा मेरो विमति छ भनेर मैले पटक पटक भन्ने गरेको छु। तपाईँले ब्रडर इस्यु उठाउनुपर्छ मैले पटक पटक भनेको छु। हजुर, तपाईँले शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क गुणस्तरीय सर्वसुलभ बनाउनुपर्छ भनेर उहाँको एक्सपर्टिजको एउटा क्षेत्र भएको नाताले उहाँ त्यो अलिकति अगाडि आउनु भएको कि जस्तो तपाईँ कानुनको क्षेत्रको हुनुहुन्छ, तपाईँलाई अलिकति त्यसमा सहज हुन्छ नि त सर। त्यो हिसाबले पनि होला। उहाँले मलाई त्यही नै भन्नुहुन्छ, मलाई आफ्नै क्षेत्रमा रहन दिनुहोस् न भन्नुहुन्छ। उहाँको त्यो जायज कुरा हो नि। त्यही भएर त हामी उहाँलाई सम्मान गर्छौँ त। त्यही भएर त उहाँप्रतिको हाम्रो निष्ठा आस्था छ त। त्यसले डाक्टर गोविन्द केसीलाई कसैले गलत आरोप लाउनु भनेको चाहिँ त्यो आफै माथि पनि शङ्का हुनु हो। हजुर, उहाँ कसैबाट परिचालित व्यक्ति होइन। उहाँ कसैका कुरा सुन्नुहुन्न, हाम्रा कुरा पनि सुन्नुहुन्न। उहाँलाई जे कुरा उचित लाग्छ उहाँ त्यो गर्नुहुन्छ र उहाँले अहिलेसम्म गरेका कुरा गलत काम गर्नुभएको छैन। त्यसैले हाम्रो विश्वास के भने गोविन्द केसीका कतिपय मागहरूसँग हाम्रो असहमति हुँदा हामी समर्थन गर्छौँ। किन गर्छौँ भने उहाँको त्यो निष्ठामा, उहाँको निष्कलङ्कित जीवनमा उहाँले समाजका लागि उठाउनु भएको कुरा उहाँले आफ्नो लागि उठाउनु भएको होइन नि, त्यो कुरामा हाम्रो समर्थन हो। एउटा मेडिकल डक्टर, त्यो माथि पनि प्रोफेसर पनि हुनुहुन्थ्यो। उहाँ जस्तो मान्छे जसले जीवनभर विवाह पनि गर्नु भएन र धेरै वर्ष चाहिँ टिचिङ हस्पिटलमा हुँदा एउटा सरकारी क्वार्टरमा बसेर चाहिँ होइन सेवा गर्नुभयो र यहाँले भने जस्तो उहाँले रिटायर हुने बेलामा चाहिँ झन्डै कृष्ण प्रसाद भट्टराईजीकै शैलीमा उहाँ चाहिँ एकदमै होइन त्यो हालतमा एकदमै अत्यन्त सरल जीवन शैली बाँच्नुभयो र अहिले पनि उहाँ चाहिँ देशका पाखा पखेरा नेपाल मात्रै होइन विदेशमा पनि जहाँ जहाँ सङ्कट छ जताततै पुग्नुहुन्छ। एउटा मानवताको चाहिँ एउटा एकदमै ज्वलन्त उदाहरणको रूपमा रहेका डाक्टर केसी, उहाँले जुन मागहरू पनि उठाइराख्नु भएको छ यो मागहरू पनि यद्यपि स्वास्थ्य क्षेत्रसँग मात्रै सम्बन्धित होला, तर यो जुन उठाइराख्नु भएको माग त नेपाली जनताको जनजीवनसित, नेपाली जनता, गरिब नेपाली जनताको जीवनलाई त ठ्याक्कै सम्बोधन गर्ने खालकै छ नि त। प्रत्येक नेपालीको जीवनसँग सम्बन्धित छ नि। उहाँले 7वटा क्षेत्रमा टिचिङ हस्पिटलहरू खोल, त्यहाँ गरिबका छोराछोरीले पनि डक्टर पढ्न पाउँछन्, त्यहाँ राम्रो स्वास्थ्य उपचार हुन्छ, सस्तो स्वास्थ्य उपचार हुन्छ, पिपल त लाभान्वित भयो नि। उहाँले गर्न खोजेको त पिपलको लागि गर्नुभएको छ। उहाँले उठाउनु भएको इस्यु मलाई फलाना थोक बनाइदेऊ, मलाई यो सुविधा देऊ भनेर त गर्नुभएको होइन नि। उहाँ किन त्यो दूर दराजमा गएर, जुम्लामा गएर, हुम्लामा गएर गरिब मानिसहरूका गएर किन उपचार गर्नुहुन्छ? मधेसमा जानुहुन्छ, तराईमा जानुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ, गरिब मानिसको उपचार किन गर्नुहुन्छ? उहाँ चाहिँ मलाई लाग्छ नेपाली समाजले पाएका महान व्यक्तिहरूमध्येको एउटा महान व्यक्ति हो डाक्टर गोविन्द केसी। एकदमै जस्तो डाक्टर गोविन्द केसी नै अब यहाँ 19औं पटक चाहिँ उहाँ सत्याग्रहमा बसिसक्नु भएको छ। यहाँले भन्नुभयो भर्खरै मात्र यो व्यवस्थाले तपाईँको माग सम्बोधन गर्ने अवस्था पनि छैन, त्यो भएर यसलाई तोडेर तपाईँ चाहिँ सिङ्गो समाज अर्थात् यो व्यवस्थाको परिवर्तनको लागि आउनुहोस्, त्यसमा चाहिँ तपाईँ फ्रन्ट लाइनमा आउनुहोस् भन्ने यहाँको जुन आग्रह रह्यो नि सर। हजुर, यहाँ आफूलाई चाहिँ के लाग्छ 19औं पटक त केसीज्यू बसिसक्नु भएको छ, यो 19औं अरू बढेर जाला यो सरकार अर्थात् यो नभए अर्को सरकारले उहाँको जुन मागहरू छन् त्यसलाई सम्बोधन गर्ला जस्तो लाग्छ हजुरलाई? यो व्यवस्था र यस व्यवस्थाभित्रको सरकार सत्ताले उहाँको माग सम्बोधन गर्दै गर्दैन। कुनै चान्सै छैन, नो चान्स। 18 चोटिसम्म त ढाँटियो नि, 18 चोटिसम्म त छलकपट गरियो नि। हजुर, अब यो 19औं चोटि पनि एउटा सम्झौता गर्ला, भरे अन्तिममा आएर डाक्टर गोविन्द केसीको अवस्था क्रिटिकल भएपछि, तर त्यो लागू हुँदैन। डाक्टर गोविन्द केसीले यो कुरा किन बुझ्नुहुन्न? अब यदि उहाँले बुझ्नु भएको छ भने अनसन बस्नु भएन, किनकि अनसनले यो सत्ताले एउटा नैतिकवान सरकारसँग पो अनसन बसिन्छ त, एउटा साँच्चीकै लोकतान्त्रिक सरकारसँग पो त्यसले पो अनसनको सत्याग्रहको मूल्य बुझ्दछ त। यस्तै एउटा अटोक्रेटिक चरित्रको, अनडेमोक्रेटिक, हजुर, सत्ता पिपासु, भ्रष्टाचारमा लिप्त, राष्ट्रियता विरोधी, राजनीतिलाई व्यापार बनाउने सत्ता र सरकारले पनि डाक्टर गोविन्द केसीका माग पुरा गर्छ र नैतिकताले झुकाउँदैन र सर? त्यो त नैतिकवान समाजमा, साँचो लोकतान्त्रिक समाजमा जहाँ न्याय मरेको छैन त्यस्तो समाजमा, यहाँ त पाइलामा न्याय मरेको छ। जस्तो डाक्टर केसीको जीवन रक्षाका लागि धेरै प्रबुद्ध व्यक्तिहरू पनि अगाडि आइराख्नु भएको छ, नेपाली समाज चाहिँ अलिकति पछि परे जस्तो लाग्दैन यो मामलामा तपाईँलाई? नेपाली समाज पछि परेको भन्दा पनि विभिन्न ठाउँबाट डाक्टर गोविन्द केसीको समर्थनमा नागरिकहरूले आवाज उठाइराखेका छन्। हजुर, अहिले कोभिडको अवस्था पनि छ, नागरिकहरू खुलेर बाहिर आउन सक्ने अवस्था पनि छैन। तर एउटा कुरा के साँचो भने
जुन रूपमा डाक्टर गोविन्द केसीको समर्थन हुनुपर्थ्यो मुलुकभरि त्यो रूपमा हुन सकिरहेको छैन। त्यो चाहिँ दुःखको कुरा हो। हजुर। र मेरो नागरिकहरूलाई पनि अनुरोध के हो भनेदेखि अब नागरिकहरूले सडकमा आएर डाक्टर गोविन्द केसीका माग पुरा गर भनेर समस्याको समाधान हुँदैन। उनीहरू एउटा सहमति गर्छन्, सरकार सहमतिमा आउँछ, एउटा कति बुँदे सहमति हुन्छ, 18 चोटि भए जस्तै 19 चोटि हुन्छ, तर त्यो लागू हुँदैन। त्यसले अब नागरिकले चाहिँ भन्नु पर्यो कि भने डाक्टर केसी तपाईँ जस्तो एउटा महान युग पुरुषले अब दिग्भ्रमित हुने काम छैन। यो सत्ता र सरकारले यो व्यवस्थाले तपाईँका माग पुरा गर्दैन। त्यसैले यो व्यवस्था रहिन्जेलसम्म तपाईँको यो सुनवाई हुँदैन, तपाईँको सत्याग्रह सुनवाई हुँदैन। अब यो व्यवस्थाको अन्त्यका लागि डाक्टर केसी तपाईँ उभिनुहोस्, हामी साथ दिन्छौँ। साँच्चै नै डाक्टर केसी यो व्यवस्थाको विरुद्धमा उभिनुभयो भने भन्नुहोस् न, कुलमानजी जस्ता व्यक्ति, डाक्टर गोविन्द केसी जस्ता व्यक्ति उभिने प्रत्येक नेपाली नागरिकले साथ दिन्छ। आजको आवश्यकता चाहिँ त्यो हो। भनेपछि बटम लाइन चाहिँ यही नै हो नि त? यही त्यो। मैले मेरो यहाँका श्रोताहरूलाई, आम नेपाली नागरिकहरूलाई, डाक्टर केसीलाई पनि मेरो अनुरोध यही हो। अमूल्य समय दिनुभयो नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्जनजी धेरै धेरै धन्यवाद।